सड़क को खाल्टा खुल्टी पुरिनु पर्छ, सड़क पीच हुनु पर्छ भनेर मैले एक वर्षदेखि कराएको थिएँ। बल्ल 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 नेताहरूको घैटामा घाम लाग्यो। अहिले सरकारले 1 अर्ब निकासी गर्यो र 6000 मान्छे खटाएर अब सडकको खाल्टा खुल्टी आज पनि सरकारले निर्देशन दिएको छ। गठस्थापनाको दिनसम्म देशभरिको खाल्टा खुल्टी पुर्ने भनेर भनेको छ। ऋषि धमला केही होइन, केही पद लिँदैन। ऋषि धमला, ऋषि धमला पत्रकार हो, पद लिन्न। पद गणेशमान सिंह प्रधानमन्त्री बन्नु भएन, गणेशमान सिंह आज पनि त गणेशमान सिंह भनेर सम्झिन्छ नि मान्छेले। बुम बोकेर हिँडी म सडकमा, बुम बोकेर थानकोटदेखि नागडुङ्गादेखि तपाईँलाई थाहा छ मुगलिनसम्म, मुगलिनदेखि पोखरासम्म, पोखरादेखि नारायणघाटदेखि बुटोलसम्म, बुटोलदेखि मधेससम्म, मधेसदेखि अस्ति म खावा सडकदेखि तातो पानीसम्म पुगेँ म। सडक कुन गतिमा छ मलाई थाहा छ। पीडा ड्राइभरहरूले मसँग भनेका छन् रोएर, कसरी उनीहरूले गाडी चलाएर त्यो सडक देख्दाखेरि कस्तो जोखिम मोडेर गाडी चलाइराखेका छन्। आज त्यो एजेन्डा ऋषि धमलाले पुरा गर्नेछ र ठेकदारहरूलाई अन द स्पट अब कारवाही गर्नुपर्छ भन्छु। जहाँ उनले सहमति अनुसार काम गर्दैन त्यहाँ, नागढुङ्गादेखि छ नि मेची महाकालीका होटेलहरूमा पुग्नेछु, त्यहाँ बासी खाना छ भने अन द स्पट कारवाही गर्ने र सफा सुग्घर जनताले त्यो ठाउँमा गएर होटेलमा गएर ताजा खाना खान पाउनुपर्छ। त्यो अभियानमा ऋषि धमला छ अन द स्पट। पत्रकारहरूलाई अब यसबाट बसमा फ्री टिकट गर्नुपर्छ, प्लेन पनि गर्ने, प्लेनमा पनि कोसिस गर्ने, 10% 20%। मेरो एउटा अभियान हो यो। आदरणीय पत्रकार साथीहरू, यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपालको सञ्चार जगतको भूमिका हरेक क्षेत्रमा महत्त्वपूर्ण छ। नेपालको सञ्चार जगतले यदि खबरदारी नगर्ने हो भने हाम्रो देशमा ठुलो समस्या आउन सक्छ। त्यसैले यो देश बनाउने जिम्मेवारी पनि अब सञ्चारकर्मीको एकदम सकारात्मक सोचले मात्रै देश बन्न सक्छ। सञ्चारकर्मी यो देशको हरेक परिवर्तनको आन्दोलनको नेतृत्वदायी भूमिका निर्वाह गरेको सञ्चारकर्मी। 62-63 सालको जनआन्दोलनमा त दलका नेताहरू घरभित्र लुकेर बस्नुहुन्थ्यो, हामी सडकमा पहिला आउँथ्यौँ। हामी त्यो अवस्था थियो देशमा। सञ्चारकर्मीको शक्ति भनेको त्यति छ, सञ्चारकर्मी। त्यसैले म तपाईँलाई स्यालुट गर्न चाहन्छु। र आज यहाँ तीन पार्टीका तीनजना अत्यन्त राम्रा असल नेता हुनुहुन्छ। तर मेरो भनाइ के छ भन्दाखेरि, देश गतिशील भएन, देशमा अझै पनि विकास र समृद्धिको यात्रा तीव्र गतिमा अगाडि बढेन। प्रधानमन्त्री अमेरिका हुनुहुन्छ, प्रधानमन्त्री केपी शर्मा ओलीले भोलि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेट्दै हुनुहुन्छ अमेरिकामा। तर देशको समग्र विकासमा हामीले भारतसँग सहकारी गर्न सक्यौँ त? देश कुन गतिमा छ? मेरो एउटा एजेन्डा, म धेरै एजेन्डा कुरा गर्न चाहन्न, तर आज सडकको खाल्टा खुल्टी पुरिनुपर्छ, सडक पिच हुनुपर्छ भनेर मैले एक वर्षदेखि कराएको थिएँ। बल्ल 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 नेताहरूको घैँटामा घाम लाग्यो। अहिले सरकारले 1 अर्ब निकासी गर्यो र 6000 मान्छे खटाएर अब सडकको खाल्टा खुल्टी आज पनि सरकारले निर्देशन दिएको छ। गठस्थापनाको दिनसम्म देशभरिको खाल्टा खुल्टी पुर्ने भनेर भनेको छ। म पुगेँ सञ्चारकर्मी, म तपाईँहरूलाई थाहा छ बुम बोकेर हिँडी म सडकमा, बुम बोकेर थानकोटदेखि नागडुङ्गादेखि तपाईँलाई थाहा छ मुगलिनसम्म, मुगलिनदेखि पोखरासम्म, पोखरादेखि नारायणघाटदेखि बुटोलसम्म, बुटोलदेखि मधेससम्म, मधेसदेखि अस्ति म खावा सडकदेखि तातो पानीसम्म पुगेँ म। सडक कुन गतिमा छ मलाई थाहा छ। पीडा ड्राइभरहरूले मसँग भनेका छन् रोएर, कसरी उनीहरूले गाडी चलाएर त्यो सडक देख्दाखेरि कस्तो जोखिम मोडेर गाडी चलाइराखेका छन्। राज्य कहाँ छ? प्रश्न जटिल छ। एउटा एजेन्डा, आज त्यो एजेन्डा ऋषि धमलाले पुरा गर्नेछ र ठेकदारहरूलाई अन द स्पट अब कारवाही गर्नुपर्छ भन्छु। जहाँ उनले सहमति अनुसार काम गर्दैन त्यहाँ, समयमा काम गर्दैन त्यहाँ। र मेरो एउटा अभियान छ, नेताहरू सुन्नुहोस्, भीमसेन दास प्रधानजी,
मेरो आग्रह छ माओवादीको एकदम राम्रो वक्ताको रूपमा आउनु भएका दालजी राजेन दालजी र शेरबहादुर तामाङजी मन्त्री पद छोड्न तयार हुनुभएका नेता हो नि त किनभने हामी कहाँ त मन्त्री भनेपछि हुरुक्कै हुन्छौँ भने त मन्त्री पद छोडिदिनु भयो मेरो प्रश्न कहाँनिर भन्दाखेरि तिनैजना नेतालाई साक्षी राखेर अब दसैँ र तिहारको बेला तिनवटा काम गर्नुहोस् तपाईँले छरको बेलामा मैले प्रधानमन्त्रीलाई भनेको छु अस्ति भेटेर पहिला मन्दी नियन्त्रण गर्नुहोस् कालाबजारीहरूलाई ठाउँको ठाउँ कारवाही गर्नुहोस् मङ्गी नियन्त्रण गर्नुहोस् र दसैँ तिहारको बेलामा छरको बेलामा 10% हरेक उपभोग्य वस्तुमा छुट गरिदिनुहोस् 10% राज्यले गर्नुपर्छ जनताको लागि र यातायात व्यवसायलाई मैले भनेको छु पत्रकारहरूलाई सकेसम्म निःशुल्क विद्यार्थीहरूलाई 30% छुट गर घरमा फर्काउँदाखेरि यो अभियान म कार्यान्वयन गराएर छाड्छु म यातायात व्यवसायलाई रिपोर्टर्सहरूलाई बोलाएर तपाईँहरूको लागि 10% कसको लागि जनताको लागि 30% कसको लागि विद्यार्थीको लागि अनि 100% कसको लागि पत्रकारको लागि म यातायात व्यवसायलाई यी बोलाएर यातायात व्यवसायलाई साक्षी राखेर तपाईँलाई राखेर भन्नेछु पत्रकारहरूलाई अब यसबाट बसमा फ्री टिकट गर्नुपर्छ प्लेन पनि गर्ने प्लेनमा पनि कोसिस गर्ने 10% 20% मेरो एउटा अभियान हो यो देशमा र म तपाईँलाई साथमा लिएर नागढुङ्गादेखि छ नि मेची महाकालीका होटेलहरूमा पुग्ने छु त्यहाँ बासी खाना छ भने अन्धस्फोट कारवाही गर्ने र सफा सुग्घर जनताले त्यो ठाउँमा गएर होटेलमा गएर ताजा खाना खान पाउनुपर्छ त्यो अभियानमा ऋषि धमला छ अब अन्धस्फोट म उठ्दिनँ मलाई चाहिँदैन मलाई ऋषि धमला केही होइन केही पद लिँदैन ऋषि धमला पत्रकार हो पद लिन्न पद गणेशमान सिंह प्रधानमन्त्री बन्नु भएन गणेशमान सिंह आज पनि त गणेशमान सिंह भनेर सम्झिन्छ नि मान्छेले नेताहरू पदमा बसेर कोही पनि ठुलो हुँदैन इमान्दार चाहियो त्यसैले आज हामी तिनवटा विषय छलफल गर्नेछौँ एउटा विषय काङ्ग्रेस एमाले गठबन्धनले अब देशमा के गर्दैछ शेरबहादुर तामाङजीले आज घोषणा गर्नुपर्छ विकासको एजेन्डा के छ भ्रष्टाचारलाई कारवाही गर्ने एजेन्डा के छ र सहकारी प्रकरणमा अब को जाँदैछन् जेल काङ्ग्रेसका नेता भीमसेनदास प्रधानले भन्नुपर्छ उहाँ पूर्व रक्षा मन्त्री पनि हो तपाईँको पार्टीको उपसभापति धनराज गुरुङलाई कारवाही हुन्छ हुँदैन पार्टीले कारवाही गर्छ कि गर्दैन आज तपाईँले खुलासा गर्नुपर्छ र नारायण दाहालजी तपाईँ एकदम राम्रो प्रतिवेदन ल्याउनु भएको छ है होइन राजन दालजी तपाईँले राम्रो प्रतिवेदन ल्याए राजन दालजी तपाईँले राम्रो प्रतिवेदन ल्याउनु भएको छ सहकारीको इतिहासमा सहकारी पीडितहरूको मागलाई सम्बोधन गर्न संसदीय छानबिन विशेष समिति बनेर तपाईँहरूले समयमै 900 दिनमा प्रतिवेदन तयार पारेर बुझाउनु भयो राम्रो प्रतिवेदन आएको छ त्यो प्रतिवेदन अब कार्यान्वयनको लागि सरकारले र सम्बन्धित निकायले कसरी कार्यान्वयन गर्छ त्यो हेर्न बाँकी छ राजन दाजुलाई मलाई आग्रह छ त्यहाँ भएका चुनौतीहरू सम्भावनाहरू र अब को दोषी छन् तपाईँले आज खुलासा गर्नुपर्छ प्रतिवेदन त बाहिर आइसक्यो प्रतिवेदनको स्पिड के हो राजन दालजी जनतालाई बताउनुहोस् र शेरबहादुर तामाङजी अब अहिलेको अवस्थामा जनताले के चाहेका छन् यो सरकारबाट डेलिभरी विकास समृद्धि सुशासन भ्रष्टाचार अन्त्य त्यो सम्भव छ